हेलो नमस्ते यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म धेरै समयपछि मुक्बङ भिडियो लिएर आएकी छु। आज चाहिँ म एक्लै छु। आई होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ मैले बफ मोमो अनि कोरियन नुडल लिएर आएकी छु। धेरै समयपछि आएकी छु, हेरेर माया गरिदिनु होला। घरमै बनाएको मोमो हो, खान सुरु गरेँ है त। फर्स्ट बाइट खाएँ ल। एकदमै मिठो छ। यो चाहिँ मैले घरमा आफैले बनाएको मोमो हो। वाउ, भिडियो बनाउने भने टाइमै नमिल्ने। कस्तो गाह्रोसँग अडाएर राखेको छु कि यो फेरि। यो त जमेछ नि त, चिसो भयो होला, जमेछ यो त। पहिला मोमै खाऊँ होला। एकदमै मिठो हो, पिरो रहेछ डल्ले खुर्सानी। वाउ, डल्ले खुर्सानी पिरो रहेछ। आँखामै यसलाई चाहिँ जमेछ कि चाउचाउ। यो कोरियन नुडल यस्तै हो क्या, जम्मिहाल्छ। अहिले साइड राख। उफ चल्यो। वाउ, आउनै खोज्दैन त। वाउ, घाँटी दुखिरहेको। मैले साथमा पानी राखेको है। वाउ, कति आनन्द आएको। घाँटी दुखिरहेको त्यही बिच बिचमा अलिक गाह्रोसँग अड्याएर राखेको छु क्या मैले यसलाई फेरि।
एकदमै मिठो छ। यस्तो जमेछ कि हेर्नु नै, यस्तो हुनु क्या साथीहरू, अलि समय राखेपछि त। वाउ, मलाई फेरि करेन्ट नुडलसँग लसुन एकदमै मनपर्छ। खाँदै जाँदाखेरि के हुन्छ माइन्ड नगरिदिनु होला भन्न चाहन्छु। पिरो छ नि त। वाउ, मोमोको चाहिँ मैले चटनी बनाइन क्या। बच्चाहरूले चटनी खाइदिन्नन्, अनि एक्लैलाई चटनी बनाउनै अल्छी लाग्ने क्या। नत्र त मोमोसँग त चटनी मिठै हुन्थ्यो। यो बन्द हालेको चाउचाउ बनाउँछौ। वाउ, एकदमै मिठो। पिरो पिरो मिठो, एकदमै आनन्द आयो। धेरै खानै नसक्नु क्या, धेरै होला जस्तो भयो, तर नि खानै पर्यो। डल्ले हाल्नु सक्दिनँ। एकदमै पिरो भयो। मलाई फेरि अलिकति पिरो हुन्न क्या, नाकबाट सुरु भइहाल्छ। कति नआएको त्योबाट त। पहिलो कुरा त सन्चो छैन, रुगा हो कि अझै लागिरहेछ। आफैले बनाएको मोमो कोही लामो कोही डल्लो।
सिँगन आयो कोही ठुलो कोही सानो वाउ लसुन एकदमै मिठो भयो ठुलो छ यो मोमो यति ठुलो छ मुखमा नि आउँदैन होला वाउ एकदमै मिठो भयो साथीहरू अब लास्टमा चाहिँ यो कागती खाइदिनु है किन बाँकी राख्ने यसलाई यसको दाना चाहिँ निकालिदिइहालौँ नि देखिएको खाइदिउँ ल साथीहरू आजको लागि चाहिँ मैले एकदमै मिठो मानेर मेरो साइडबाट चाहिँ एकदमै मिठो मानेर मोमो र नुडल खाइसकेको छु आई होप हेरेर इन्जोय गर्नुभयो होला लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला ओके बाई बाई आजको लागि छुट्टिन्छु